नमस्ते समादर सम्पूर्ण दर्शक महानुभावहरु तनहुँ जिल्ला एक दुई तिन हेलो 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 के गर्यो तिमीहरु हेलो हार्दिक बधाई तथा शुभकामना विशेषतः शिवम दाई अनि शिवम दाईको छोरा बुहारी जो आज दाम्पत्य जीवनमा बाँधिनु भएको छ सबैजनालाई राम्रो हेरिदिनु सबैजनालाई राम्रोसँग सब्सक्राइब गरिदिनुहोस् हाम्रो तमाउको यो ठाउँको लागि जी उहाँले जी के भन्नु नि सानो एउटा स्किप नमस्ते समादर सम्पूर्ण दर्शक महानुभावहरु तनहुँ जिल्ला आमखर गाउँपालिका वडा नम्बर 2 अन्तर्गत रहेको तमुपेलसुन ढकलटार प्रत्येक ऐलो फैलोमा यहाँको नीति नियम अनुसार नै चल्ने गर्ने गर्दछ विशेषतः 34 धुरी रहेको समाज कसैको ऐलो या फैलो पऱ्यो भने 34 धुरी घरको एकजना या एकजना भन्दा बढी फुर्सदले भएका साथीहरूसम्म हुने गर्दछ अनि समाजमा परेका हरेक समस्याहरू एकीकृत भई समस्या टार्ने गर्ने गर्दछ आज भने भोलि श्री पञ्चमीको दिन मान्ने कार्यक्रम रहेको छ र त्यो मान्ने कार्यक्रम सम्पन्न गर्नको लागि आजदेखि नै तयारी अवस्थामा खटिरहनु भएको छ समस्त गुठेरी परिवार खट्नु भएको छ र अहिले भने साथीहरू दुईवटा रागो ढालिसकेका छ सो रागो धन्दा खन्दा गर्ने तर्खर रहेको छ भने कतिपय साथीहरू गुठ घरमा गएर टेन्ट पालहरू लिएर आएर जुन पहिलो फैलो छ सो घरमा व्यवस्थित रूपले सजाउने या गर्नुपर्ने कामहरूलाई गर्नुतर्फ गरिरहेको छ एक दुई तिन चार पाँच छवटा झरा है ढकलटारको चाहिँ छवटा झरा खैँचडी सबै रिपेयर गऱ्यो भने चाहिँ है झन् 50 वटा त खैँचडी मात्रै छ मैलाको कहिले गर्ने रहेछ अरे यार हामीलाई खोइ हेर्दै गरेको अब कथा भाकीमा लेखेको भने ल बोलगरै बोलगर सबैको लागि सलाम पुस्नुको लागि यो हात फलाम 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 ल राम्रो काम गर्ने ल बुट नराम्रो काम गर्ने सधैँको लागि सुट सुट त्यसरी हुन्न नि त आजभोलि त पट्टा पहिला त यस्तो अन्त फेरि नलाई सुट भने सिद्धियो ल ल ल मैला कसै गर्नु पाउँछ हेलो गाइस
हार्दिक बधाई तथा शुभकामना विशेषतः शिवम दाई अनि शिवम दाईको छोरा बुहारी जो आज दाम्पत्य जीवनमा बाँधिनु भएको छ र विशेषतः सो पार्टी आउँ घरमा फेरि पनि फर्किसकेँ भोलिको कार्यक्रम प्रिपेयरको लागि तमु कृष्ण ढकलटारले जुन जिम्मेवार बोकेको छ सो कार्यक्रम प्रिपेयरको लागि म फेरि पनि सङ्ग्रह ढाँडतर्फ नै जान्छु र हाम्रा गुठे दाजुभाइहरू खटिरहनु भएको छ म थोरै समय लिएर दाईको इन्भाइटलाई स्वीकार्दै रोलसम्म पुगेँ र फर्केँ फेरि पनि म स्वर सङ्ग्रह ढाँड पुग्छु विशेष त्यहीँबाट फेरि पनि हजुरहरूलाई त्यहाँको गतिविधि जोड्दै के भनेर अब यसलाई यसलाई चाहिँ मेरो बहिनीले आउँदैछ भेनाले टिका लगाएर चाहिँ 20,000 दिन्छ भने जम्मा म पार्टी दिन्छु सबैलाई त्यही त तिन दिन बस्छ म त्यहाँ खर्गामा होइन तपाईँले फेरि पहिले त्यो हाजिर गरेपछि बोलेपछि पहिले लेखिन पनि दिनु पऱ्यो फेरि पछि म त बोजी नि च्यातुला भान्जाले नि सुन्छ होला के अरे मामालाई होइन म त अब एकदम साला भने नि भाइ भने नि हो के अरे नि मेरो सुन्दर चाहिँ 20,000 ल भाइ पसिनु पनि भयो तपाईँ यसरी दिन्छ भने त म 10 जति बिहा गर्ने
سبحان الله اكتر سبسكرايب كاردينو بوزدينو يهدينوس لايك اند سبسكرايب اند كومنت بليز لا بولي كرام ولا بيوسف من أول. إيه غندا سوتي إنتي غندا سوتي نيندرا بوزيو. بابو مالا ناكي جاي. لا أوكي لا. نرسل. ما إسكتي هنا هم بيدو كاميرا لي بيدو شوتين كرسي. Just below के below yeah nothing के हाँ ठीक है ना सब life बने को जो उड़ा क्यों बंदा जी jeans simple हो life को जो उड़ा की नहीं मोटो जानू बरसा रा बुझनू बरसा ये आगो सरी हो आगो सरी ये ठेक के ही सरी हो yes है आनंद है बल्दी दी पूजा जो सरी बोले आये खराब नहीं बोले जो ऐसा नहीं है life को जो ने चुंगो उन्हें ना मिठो परिभाषा hi guys इधर तो अग्नि हर बच्चे ना